माननीय श्री विराज भक्त श्रेष्ठ, समय 8 मिनट। सामान्य सभामुख महोदय, विनियोजन विधेयक 2080 को संस्कृति पर्यटन तथा नागरिक उद्यान मंत्रालय को शीर्षक को छलफल में भाग लिदैछु। म कहाँबाट सुरु गर्न चाहन्छु भन्दा सभामुख महोदय, कानून बन्ने मूलभूत तीनटा मान्यता छ। एउटा हामी विधायकीहरूले बनाउँछौँ, एउटा अदालतको नजिरहरूले बन्छ, एउटा चाहिँ संस्कृति परम्पराहरूले चाहिँ कानून बन्छ भन्ने। अहिले मुलुकमा यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो तिनवटा बिचको तादम्यता नभएको जस्तो र यसले गर्दाखेरि चाहिँ समाजमा अन्तर्द्वन्द्वहरू भइरहेको देखिन्छ। म त्यसले गर्दाखेरि आज यो कुरा गर्दाखेरि पहिला सुरु त म पर्यटन मन्त्रीजीको अलिकति प्रशंसा पनि गर्छु, सक्रियताहरू देखिया छ, नागरिकमा अलिकति उहाँप्रति आशाको नजरले पनि हेरिया छ। म आज आफ्ना विषयहरू राख्दाखेरि यी तीन खण्डमा लगेर पहिला म संस्कृतिको कुराहरू गर्छु र त्यसपछि म पर्यटन र त्यसपछि नागरिक उद्यानको कुराहरू राख्न जाँदैछु। संस्कृतिको सन्दर्भमा वैदिक वाङ्मय र लोप उन्मुख संस्कृतिको जगेर्ना तथा उत्थानमा बजेटले पर्याप्त ध्यान पुर्याउन सकेको देखिएन। साहित्य, कला र संस्कृति भनेको मानव समाजको ऐना हो, मानव सभ्यताको जग हो। तपाईँले यसो हेर्नु भने अहिले देश जे जो छन् यो कानुनमा अस्पष्ट भए तापनि ती परम्परा ती संस्कारले गर्दा चिनो आशाको हिसाबले चाहिँ तपाईँको एउटा सामाजिक सद्भाव चाहिँ कायम भइरहेको देखिन्छ। अभिभावक त नपाएर संस्कृति आज टुरो जस्तै भएको छ। नवनिर्माण त परै जाओस्, पुर्खाले धरोहरको रूपमा हाम्रो जिम्मा लगाएको कलाका उत्कृष्ट सृजनाहरू हामीले संरक्षणसम्म पनि गर्न नसकेर युरोप, अमेरिका र बेलायत चोरी भएर पुगेका छन्। किन कनिका छरेको जस्तो बजेटले सिधै प्राचीन स्मारक संरक्षण ऐन 2013 को विपरीत कार्यक्रमलाई अगाडि बढाएको देखिन्छ। प्राचीन स्मारकको नाममा पुराना सम्पदा मासेर नयाँ मन्दिर निर्माण गर्ने, थानहरू भएका ठाउँमा रैथाने कला संस्कृति मिसेर बिना कुनै अनुसन्धान वा अध्ययन मन खुसी संरचनाहरू थड्याउने, अझै प्राकृतिक गुफा र मानव निर्मित गुफालाई एकै छातामुनि राखी अपरिपक्वता झल्काउने काम यो बजेटले गरेको देखिन्छ। त्यति मात्र होइन, अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003 अहिलेसम्म पनि हामीले पालना गरेका छैनौँ। के राज्यको काम यस्ता सन्धिको नाममा विदेश घुम्ने र कागजमा हस्ताक्षर गर्ने मात्र हो? म प्रश्न राख्न चाहन्छु। पुरातत्व विभाग हाम्रो सम्पदा संरक्षण गर्ने एक महत्त्वपूर्ण निकाय हो। जबसम्म हामीले पुरातत्व विभागलाई स्रोत र साधन सम्पन्न गर्न सक्दैनौँ, तबसम्म हाम्रा पुरातन शैली, आर्कियोलोजिकल रिचेज र हाम्रो मौलिकता बिलाएर जान्छ। मधेस प्रदेशका धेरै ठाउँहरूमा उत्खनन र अध्ययनको आवश्यकता छ। अस्ति भर्खरै सिमरनगढको कुराहरू पनि आयो। सिमरनगढ एकदमै महत्त्वपूर्ण ठाउँ हो, त्यो मधेसको लागि मात्र होइन नेपालकै लागि पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ अस्ति भर्खरै 1300 वर्ष पुरानो ब्रह्माको मूर्ति पनि भेटिएको कुरा छ र त्यो मधेसको सिमरनगढको इतिहास चाहिँ काठमाडौँको नेपाल मण्डल अनि हाम्रो नेवार सभ्यता पनि जोडेको छ, जुन अहिले राजनीतिले हाम्रो देशलाई विभाजित गरिरहेको छ। मलाई चाहिँ इतिहास र संस्कृतिले जोड्न सक्ने ठाउँ चाहिँ म पर्याप्त देख्छु। सीता माताको जन्मभूमि नामबाट चिनिने मिथिला भूमिको सम्भावना, संरक्षण र खोजको आवश्यकता पुरातत्व विभागलाई बलियो बनाएर सुम्पिनु पर्ने अनिवार्य देखिन्छ। यसमा ध्यान गएको देखिँदैन। कला र संस्कृतिको यो विचलनमा हामी मौन छौँ, हाम्रो बजेट मौन छ र बोल्न नसक्ने हाम्रा कला र कलाकार कारह मौन छ। हाम्रो सम्पदा संस्कृति बोल्न सक्दैन भन्दैमा त्यसमा अत्याचार चाहिँ गरिराख्न पाइँदैन जस्तो लाग्छ। त्यसको लागि बोल्नलाई आज प्रतिनिधित्व गर्न यो संसदमा हामी उभिएका छौँ। मलाई के लाग्छ भन्दा सभामुख महोदय, देशभित्र 125 भन्दा बढी जातीय समूहका भिन्न संस्कृति, विधि र सम्पदाको रक्षा र प्रवर्धन गर्न नयाँ मन्दिर मात्र बनाएर हुँदैन। हरेक जनजातिका पवित्र स्थल, सेक्रेट साइटहरू, जस्तै तपाईँले पूर्वमा हेर्नुभयो भने खुवालुङ भन्ने किराँतीहरूको महत्त्वपूर्ण ठाउँ हो, त्यसलाई प्रवर्धन गर्न सक्ने प्रशस्त ठाउँहरू छ। 123 भन्दा बढी भाषा भएको हाम्रो देश, हरेक भाषाको त्यति नै महत्त्व छ। भाषा लोप हुनु भनेको हाम्रो अस्तित्व र हाम्रो पहिचान पनि लोप हुनु हो। खोइ त यसमा यो विषयमा कार्यक्रममा त केही पनि बोलेको देखेन। म के निवेदन गर्न चाहन्छु सभामुख मार्फत भन्दाखेरि, यो संस्कृति, यो प्राकृतिक संस्कृति, यो प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा भनेको हामीले
हाम्रा पुर्खाबाट वीरतामा पाएका मात्र होइनौँ, यो हामी पछि आउने आगामी पुस्तक हामीमाथि नित नासो पनि हो। यसलाई हामीले अझ राम्रो संरक्षण र प्रवर्धन गरेर आगामी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व हो। म एउटा कुरा के राख्न चाहन्छु पर्यटन मन्त्रीजीलाई भन्दा, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकाको आँगन चाहिँ कहिले बन्छ? 72 सालको भुइँचालोपछि पुनर्निर्माण प्राधिकरणले लगभग 500 अर्ब रुपियाँ खर्च गरिसक्या भन्ने प्रतिवेदनहरू देख्यौँ। अहिले पुनर्निर्माण प्राधिकरण छैन, तर त्यो अहिले पनि टेकाले चाहिँ हामीलाई हेरेर हाँसेर बसिया छ भुइँचालो गएको 10 वर्ष। तत्काल पुरातत्व विभागका डिजीलाई भनेर चाहिँ त्यसको बैठक आह्वान गरेर त्यो पुनर्निर्माणमा चाहिँ अगाडि बढ्न तपाईँले तत्परता देखाउनु हुन माग गर्दछु। म यति भन्दै गर्दाखेरि म उपत्यकाको सभ्यताको मात्र कुरा गर्दिनँ सभामुख महोदय, म सिन्जा सभ्यताको पनि कुरा गर्छु जुनले कर्णालीको पहिचान बोकेका छ। म मिथिला सभ्यताको पनि कुरा गर्छु, सिमरन गौडको पनि गर्छु, र उपत्यकाको सभ्यता र नेपाल मण्डल सभ्यताको संरक्षणको पनि कुरा गर्छु। म अब पर्यटनतिर प्रवेश गर्दाखेरि पर्यटन क्षेत्रको बजेट विनियोजन हेर्दा कनिका छरेको जस्तो मात्र देखिन्छ। आर्थिक क्षेत्रको सुचालकहरूको रूपमा रहेको पर्यटन क्षेत्रको विकासमा बजेटको ध्यान किन पुग्न नसकेको हो? प्रकृतिले, कलाले, संस्कृतिले अत्यन्त सम्पन्न भएर पनि मागेर हात फैलाएर खानुपर्ने हाम्रो नियति हाम्रै अकर्मण्यताले गर्दा भएको होइन र? प्रकृति, कला, संस्कृति र प्राकृतिक सौन्दर्यताको पोस्टर बेचेर खान पुग्ने देश, हाम्रो आफ्नै कमजोर व्यवस्थापनले गर्दा आज हामी यो हालतबाट गुज्रिरहेका छौँ। लाग्छ सरकार क्षणिक कुसंस्कारको निरन्तरताबाट विडम्बनाबाट मुक्त हुन सकेको छैन। हामी अल्पमत, हामी प्रतिपक्षमा बस्ने जनप्रतिनिधिहरू यस मामलामा किनाराको साक्षी मात्र भएका छौँ। पर्यटन क्षेत्र विकासको एउटा प्रभावकारी गुरु योजनासम्म पनि बन्न नसक्नु सरकारको असक्षमताको पराकाष्ठा हो। पर्यटनले हामीलाई सम्भावना धेरै बोकेको छ। अहिले यसले कुल गृहस्थ उत्पादनको 3% भन्दा पनि कम योगदान गर्छ, तर यसको सम्भावना 40% भन्दा पनि बढी छ। निजी क्षेत्रले ठुलो लगानी गरेको छ, तर सरकारले यसका आवश्यक पूर्वाधारहरू तयार गर्न सकेको छैन। नागरिक उड्डयन, खर्बौँको ऋणमा बनेको विमानस्थल संरचनाहरू क्रमशः सेतो हात्ती बन्दै गइरहेको छ। हवाई भाडाहरूमा करमाथि कर थपिएका छन्। विमान दुर्घटनाको आँकडाले पर्यटकहरू चाहेर पनि नेपाल आउन हच्किनुपर्ने अवस्थाको सिर्जना गरिएको छ। आन्तरिक हवाई उडानको भाडाभन्दा विदेश यात्राको भाडा सस्तो भएको कारणले गर्दा आन्तरिक पर्यटकले नेपालमा खर्च गर्ने पैसा विदेश पुगिरहेको छ। सरकारको ध्यान ठुला जहाज किनेर कमिसन बटल्नुमै केन्द्रित भएको देखिन्छ। नागरिक उड्डयन र पर्यटनको अन्यन्याश्रित सम्बन्धका पाटाहरू केलाएर बजेटले सम्बोधन गर्नै पर्छ। आधारभूत कुराहरू समेत बजेटले निर्माणका क्रममा हेक्का राखिएको देखिँदैन। पोखरा र भैरवा विमानस्थल हाम्रोलाई सेतो हात्ती पाल्या जस्तो भएको छ। 100 वर्षसम्म पनि आउने पुस्ताले पनि त्यसको ऋण तिर्न सक्दैन। त्यसको छानबिन हुनुपर्छ भन्छु क्या म, किन भन्दाखेरि सरकारले एकदम महत्त्वाकाङ्क्षी योजनाहरू ल्याइन्छ, तर अध्ययन बिना मैले केसम्म थाहा पाइसकेका छु भन्दा त्यहाँको त्यो रेडार नै उल्टा हालेकोले गर्दा अन्तर्राष्ट्रिय अवतरण हुन सक्दैन। हवाई मागको कुरा त अस्ति प्रधानमन्त्रीजीको भारत भ्रमणमा उहाँले रुट पनि लिन सक्नु भएको छैन। यी अन्त्यमा सभामुख महोदय, यी सबै कुराहरूको प्रश्न चिन्ह संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमाथि उठेको छ, नेपाल सरकारमाथि उठेको छ। सङ्कुचित र अपरिपक्व विचारधाराको हाम्रो अस्तित्व नसकियोस् भन्ने आशासहित नेपालको जय होस्। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।